नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश मान। प्रिय दर्शकहरू, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारेका हौँ र यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ र विभिन्न समय र सन्दर्भमा आइपरेका समसामयिक विषयवस्तुलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। जस्तो कि यहाँहरूलाई थाहा छँदैछ, नेपालका प्रायजसो सबै जात जाति र आदिवासी जनजाति समुदायले समेत मान्ने माघे सङ्क्रान्ति हामीबाट बिदा भइसकेको छ। त्यस अवसरमा नेपालका किराँत समुदाय, नेपालका थारू समुदाय अनि नेपालका आदिवासी जनजातिहरू मध्येकै एक मगर समुदायले आफ्नै तरिकाले भव्यताका साथ अनि धुमधामका साथ माघे सङ्क्रान्ति पर्वलाई मनाइसकेका छन्। सबैभन्दा पहिला किराँत समुदायले यो माघे सङ्क्रान्तिको अवसरलाई कसरी मनाए, यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। माघ महिनाको पहिलो दिन अर्थात् सङ्क्रान्ति तिथिलाई मकर सङ्क्रान्ति भनिन्छ। यस दिन विभिन्न जात जाति तथा समुदायले माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति र माघी पर्व मनाउँछन्। त्यस्तै नेपालका आदिवासी जनजाति मध्येका एक किराँत समुदायले यो माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा पनि मान्छन्। किराँत समुदायको आफ्नै मौलिक सम्बत छ, जसअनुसार यस वर्ष नक एले थोसे सम्बत 5074 बिदा भएर 5075 को आगमन भएको छ। यो सम्बत नेपालमा हाल प्रचलित विक्रम सम्बत भन्दा 3004 वर्ष पुरानो छ। नक एले थोचे अर्थात् नयाँ वर्ष किराँती राजा यलम्बरले नेपालमा शासन सुरु गरेपछि मनाउन थालिएको हो, जसअनुसार माघ 1 गतेबाट नेपालमा आदिम कालदेखि बसोबास गर्दै आएका किराँत समुदायको नयाँ वर्ष सुरु भएको छ। यो सिजनमा बहुमूल्य र दुर्लभ मानिने वनस्पति चाँप फुल्छ। किराँत समुदायको ऐतिहासिक एवं परम्परागत मान्यता अनुसार चाँप फुल्ने समयमा पर्ने माघे सङ्क्रान्तिलाई कक फेवा तङनाम पनि भनिन्छ। किराँती भाषामा कक भनेको चाँप, फेवा भनेको फुल्ने र तङनाम भनेको सिजन अर्थात् कक फेवा तङनाम भनेको चाँप फुल्ने सिजन भन्ने बुझिन्छ। किराँत नयाँ वर्ष अर्थात् कक फेवा तङनाम मकर सङ्क्रान्तिकै दिनदेखि सुरु हुन्छ। यही तथ्यका आधारमा किराँत समुदायले सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा मनाएका हुन्। किराँतीहरूको चाड जो कन्दमूल खाएर आज बिहानैबाट चाहिँ काँचो वनतरुल खाएर कन्दमूल खाएर चाहिँ हामीले मनाउने गर्दछौँ र यसैको सिलसिलामा सुनवार समुदायले आफ्नो छोरी चेलीहरूलाई टिका तालो गरेर पुज्ने एउटा चाहिँ परम्परा पनि रहेकोले गर्दा सँगसँगै हामी त्यो चाड पनि मनाइराखेका छौँ। खगोलीय कारण अनुसार दक्षिणी ध्रुवमा रहेको सूर्य उत्तरतर्फ लाग्ने भएकाले पृथ्वीको उत्तरी क्षेत्रमा न्यानो बढ्ने र दिन पनि लम्बिँदै जान्छ। सूर्यको गतिका आधारमा नयाँ वर्ष मनाउने नेपालका अन्य आदिवासी जनजाति समुदायहरू जस्तै किराँत समुदायले पनि सूर्यको गति मकर रेखातर्फ जाने अवसर अर्थात् माघे सङ्क्रान्तिको समयलाई नयाँ वर्षका रूपमा मानेका हुन्। वर्ष फेरिँदा नयाँ वर्षको गणना सुरु हुन्छ। यसर्थ पनि कक फेवा तङनाम अर्थात् चाँप फुल्ने समयमा पर्ने नक एले थोचे अर्थात् नयाँ वर्षको महत्त्व किराँत समुदायमा बढ्दै आएको हो। किराँत समुदायले आफ्नै गाउँ ठाउँ र घर घरमा मान्दै आएको नक एले थोचे अर्थात् नयाँ वर्ष यसपालिदेखि सामूहिक रूपमा मनाउन थालेका छन्। सार्वजनिक ढङ्गले सामूहिक रूपमा चाडपर्व मनाउँदा किराँतीहरू बीचमा मात्र नभई नेपालमा रहेका सम्पूर्ण जात जाति भाषा भाषी बीच पनि भाइचाराको नाता कायम हुने किराँती समुदायको विश्वास छ। नेपाल बहुजाति बहुभाषिक र बहुसांस्कृतिक मुलुक भएकाले यहाँका आदिवासी जनजाति समुदायका आफ्नै सांस्कृतिक र परम्परागत मान्यताहरू छन्। यसैको एक उदाहरण हो किराँत समुदायको नक एले थोचे अर्थात् नयाँ वर्ष एले सम्बत 5075। यस अवसरमा किराँत समुदायका मानिसहरू पूजा पाठ गर्छन् भने वनभोज र सांस्कृतिक कार्यक्रमहरूमा पनि रम्ने गर्छन्। यो अवसरमा किराँत समुदायका मौलिक चालचलन, मौलिक पहिरन र नाचगानले प्राथमिकता पाउँछ। नेपाली पञ्चाङ्ग अनुसार माघ 1 गतेबाट सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। पुष महिनामा कठ्याङ्ग्रिने मौसम हुन्छ। यस बेला मानव शरीरलाई आवश्यक न्यानो र ऊर्जा प्राप्त गर्ने खालका खानकीको आवश्यक पर्छ। किराँत समुदायले
पुस महिना सकिँदो र माघ महिना लाग्दो समयमा पर्ने नयाँ वर्षका दिन कन्दमूल जन्य पदार्थ खान्छन्, जसमा घरतरुल, वनतरुल, इस्कुस तरुल, सिमल तरुल पर्छन्। शरीरलाई तातो र ऊर्जाशील बनाउन यस्ता कन्दमूल जन्य खाद्य पदार्थ उसिनेर खाने परम्परा छ। जाँड रक्सी लगायतका पेय पदार्थले यो अवसरमा विशेष स्थान पाएको देखिन्छ। नेपालीहरूको बीचमा सांस्कृतिक सम्मिलनका कारण किराँत समुदायमा हिजो आज घिउ, चाकु, तिलको लड्डु र पालुङ्गाको तरकारी खाने चलन चलेको पनि देखिन्छ। किराँती समुदायले मान्ने मकर सङ्क्रान्ति अर्थात् नक एले थोचे सबै नेपालीहरू साझा पर्वको रूपमा विकास हुँदै गएको छ। माघी पर्वले किराँतीहरूका अलावा सम्पूर्ण नेपालीहरू बीच आपसी मेलमिलाप, समन्वयन तथा सौहार्दपूर्ण सम्बन्धको विकास गरेको छ। किराँत नक एले थोचे अर्थात् मकर सङ्क्रान्तिका अवसरमा काठमाडौँ सहित किराँत समुदायको बाहुल्य रहेको पाँचथर, तेह्रथुम, ताप्लेजुङ, इलाम, झापा, धनकुटा, मोरङ लगायतका जिल्लाहरूमा भव्यतापूर्वक मनाइन्छ। यो दिन ताल तलैया नदीमा नुहाई शुद्ध भई तरुल, तिलको लड्डु, चाकु लगायत सिद्ध दान गर्नाले पुण्य प्राप्ति हुने मान्यता किराँत समुदायमा रहेको पाइन्छ। किराँती समुदायले परापूर्व कालदेखि माघे सङ्क्रान्तिका बेला मान्दै आएको नक एले थोचे अर्थात् नयाँ वर्षले पनि आदिवासी जनजाति को हो भन्ने सवालको पुष्टि गर्छ। विभिन्न क्षेत्र तह तब्काबाट आदिवासी शब्द एकदमै आएको पाउँछौँ, तर आज आदिवासी को भन्ने कुरा चाहिँ यो पर्वले प्रतिनिधित्व गर्छ। आदिवासी को भन्ने कुरा चाहिँ यो पर्वले प्रमाणित गरिरहेको छ। आदिवासी भनेको आदिम कालदेखि यो मुलुकमा चाहिँ बसोबास गर्दै आएका थिए, जुन बेला उहाँहरू चाहिँ कन्दमूल खाएर आफ्नो जीवनको सभ्यताको चाहिँ विकास भएको थियो। त्यो दिनलाई आज सम्झेर आज किराँतीहरू चाहिँ कन्दमूल, वनतरुल, घरतरुल, इस्कुसका जरा विभिन्न चाहिँ जमिन मुनि फल्ने चाहिँ जराहरू का परिकारहरू खाएर चाहिँ आज आदिवासी किराँतहरूले चाहिँ नयाँ वर्ष मनाइरहेको छ। माघे सङ्क्रान्तिले किराँत समुदायमा सामाजिक सद्भाव कायम राख्नेदेखि लिएर भाइचारा कायम गर्दै संस्कृति संरक्षणमा अग्रसर हुन सचेत गराएको पाइन्छ। यसका अलावा समुदायको पहिचानलाई जोगाइराख्नतर्फ पनि माघे सङ्क्रान्तिले सबै किराँतीहरूलाई निर्देशित गरेको प्रष्ट हुन्छ। यस्तै यस्तै शुभ र मङ्गल कामनाका साथ मान्यजनका हातबाट टीका लगाउँदै आशीर्वाद लिने परम्परा किराँत समुदायमा अहिले पनि जस्ताको तस्तै भेटिन्छ। यो अवसरमा पोलेको वन तरुलको टीका, आपसी भेटघाटको खुसियाली अनि चेलीबेटीलाई दान दक्षिणा दिने मौलिक चलन उदाहरणीय देखिन्छ। नेपालका आदिवासी जनजाति समुदाय मध्येको एक किराँत समुदायले यो माघे सङ्क्रान्तिलाई जसरी नयाँ वर्षको रूपमा मनाए, त्यसरी नै नेपालकै अझ अर्को आदिवासी जनजाति समूह थारू समुदायले पनि नयाँ वर्षको रूपमा मनाएको छ। प्रस्तुत छ यो अर्को रिपोर्ट। जाति, भाषा, धर्म, संस्कृतिदेखि लिएर भौगोलिक विविधताका कारण नेपालका विभिन्न समुदायले एउटै पर्वलाई फरक फरक शैलीमा मनाउँछन्। यसको ज्वलन्त उदाहरण हो माघे सङ्क्रान्ति। माघे सङ्क्रान्ति पर्व नेपालका हिन्दू धर्मावलम्बीहरूले विभिन्न कार्यक्रमका साथ मनाए। जस्तै प्रकृति पूजक आदिवासी जनजातिहरूले पनि आफ्नै परम्परा र मान्यता अनुसार मनाउँछन्। क्षेत्र र समुदाय अनुसार विभिन्न मान्यता र तरिकाले मनाइने माघे सङ्क्रान्तिलाई थारू समुदायले नयाँ वर्षका रूपमा मान्दै आइरहेको पाइन्छ। माघे पर्वमा वर्षभरि आफूले गरेका कामको समीक्षा र लेखाजोखा गर्ने, आगामी वर्षको योजना बनाउने, जिम्मेवारीको बाँडफाँड गर्ने, चेलीबेटीहरूको सम्मान गर्ने परम्परा थारू समुदायमा रहेको छ। पुष 15 गएदेखि नै यसको सुरु हुन्छ। हामीले आफ्नो घर पोछहरू निपोत गर्ने, सफासुग्घर गर्ने गरिसकेपछि हजुरको 30 को पुसको 29 गते भनौँ, 30 को महिना छ, 29 गते के गर्छ भने पिठो कुट्ने चलन छ। त्यो चामलको पिठो कुट्ने चलन छ। त्यो दिन पिठो कुटेर ढिक्रीको लागि, बगियाको लागि पिठो कुटिन्छ र यो त्यो दिन नाचगान गरिन्छ। र भोलिपल्ट 30 गतेको दिन के गर्छ भने फेरि यो माछा मार्ने, 1 गते शुभ दिन भएकोले त्यो दिन काट मारेर माछा मार्ने काम गरिँदैन। त्यो शुभ दिन भएकोले एक दिन अगाडि नै के गर्छ भने हामीले अब घरका एक व्यक्ति माछा मार्ने जान्छन् र घरका मुली र गाउँका भरभरादै बसेर जिता मार्ने भनिन्छ नि, सुँगुर काट्ने, खसी काट्ने कुराहरूको जोग गर्छन् र त्यो समग्र रूपमा गाउँमा काटेर एक आपसमा भाग लगाउँछन्। त्यसपछि रातभरि त्यो मानिसकेपछि गरिसके रातभरि के गर्छ भने जागरण बसेर नाचगान, गीत गाउने, नाचगान गर्ने र भोलिपल्ट बिहानै 4 बजे कुखुरा बासेको 4 बजे उठेर घरका मुली खोला, नदी, तलाउमा जान्छन्। र एउटा चलन के छ भने हजुरको पैसा राखेर जल देवतालाई पैसा राखेर नुहाउने काम गरिन्छ। के हुन्छ भने त्यो नुहाउँदाखेरि के हुन्छ वर्ष दिनको पाप चाहिँ पखालिन्छ
र यो शुद्ध हुन्छ। अब के खालिसकेपछि त्यहाँबाट घरमा आउँछन्। घरमा आइसकेपछि सबभन्दा पहिले त्यो चामलको पिठो जुन सेतो टिका जुन चामलको पिठो त्यो टिका आफू लगाउँछन्। लगाइसकेपछि एउटा त्यो चेलीबेटीलाई के हुन्छ भने माइतमा बोलाएकै त्यो अनिवार्य रूपमा बोलाउँछन्। बिहे गइसकेका चेलीबेटी बोलाउँछन् र त्यो निस्राउ काट्ने टिको लगाइसकेपछि निस्राउ काट्ने काम हुन्छ। चामल हुन्छ, मासको दाल हुन्छ, नुन हुन्छ। निस्राउ काटिसकेपछि एउटा त्यो उपहार हो, त्यो चेलीबेटीलाई दिने उपहार हो। निस्राउ काटिसकेपछि घरका व्यक्तिहरू सब जम्मा हुन्छन्। जम्मा भइसकेपछि ठुलोले आफूभन्दा सानोलाई त्यो सेतो टिका लगाइदिने, आशीर्वाद दिने र बसेर खानपिन गर्ने, रमाइलो गर्ने। अनि त्यसपछि आफू घर परिवारमा रमाइलो गरिसकेपछि अरू ठाउँमा गएर अरू घरमा गएर ठुलो बालासँग आशीर्वाद लिने गरिन्छ। सौर्यमासको सिद्धान्त अनुसार माघ 1 गतेदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ। यही खगोलीय तथ्यका आधारमा माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। नेपालका आदिवासी जनजातिहरूमध्येकै दोस्रो ठुलो जनसङ्ख्या भएको थारू समुदायका लागि माघे सङ्क्रान्तिले नयाँ समय, नयाँ दिन र नयाँ वर्ष प्रारम्भ गराउँछ। माघे सङ्क्रान्ति अर्थात् नयाँ वर्ष मनाउने थारू समुदायको आफ्नै परम्परा र प्रचलन छ। हाम्रो थारूहरूको यो नयाँ वर्ष हो र यसमा आगामी यो शुभ दिन भएकोले आगामी योजनाहरू, आगामी 1 वर्षको योजनाहरू बनाउने गरिन्छ। जस्तै विगतका हामी 1 वर्षका कमी कमजोरी के रह्यो, के काम गऱ्यौँ र के कमी कमजोरी रह्यो समीक्षा गर्छौँ र आगामी दिनको योजनाहरू बनाउँछौँ हामीले। जस्तै कि अब पहिला त घरमै बसेर बनाउँछौँ, आफ्नो घरमुलीलाई चुन्ने हो। हामी सब आफ्नै घर परिवार बसेर एउटा घरमुली चुन्छौँ। चुनिसकेपछि हामी गाउँको कुरा गर्छौँ, गाउँका मुखिया चुन्छौँ। मुखिया के छ भने त्यसमा भोलि मुखिया चुन्छौँ र मुखियाको साथै चिराकिया भन्छ, एउटा तपाईँको पुजारी हुन्छ र चौकीदार भन्नाले हुलाकीको काम गर्नाले हामी चुन्छौँ र साथै योजनाहरू बनाउँछौँ। भनौँ न कुलो पानी, अहिले त नहरहरूको सिँचाइको सुविधाहरू आइरहेछ, कुलो पानी, विकासको निर्माणहरू, यो योजनाहरू हामी तर्जुमा गर्छौँ। काठमाडौँ उपत्यकामा स्थायी तथा अस्थायी बसोबास गर्दै आएका थारू समुदायले गत वर्षहरूमा जस्तै यस वर्षको माघे सङ्क्रान्ति काठमाडौँको टुरी खेलमा भेला भएर सांस्कृतिक रूपमा मनाए।
काठमाडौँको टुरीखेलमा थारू समुदायका प्रचलित गीत र नृत्यका अलावा विभिन्न खाद्य परिकारहरूले पनि धेरैको ध्यान तान्यो। घोगी, घङ्गडो, सुँगुरको मासु, सितुवा, माछा, बरिया, चामलको घुरी, काथ्य रोटी, मुसाको परिकारहरूले थारूको मात्र नभए गैर थारूहरूलाई पनि आकर्षित गरेको हो। यो पर्वमा सखर र तिल मिसाएर बनाइएको तिलोवा अर्थात् तिलको लड्डु, नयाँ धानको चिउरा र सखरबाट बनाइने चुरलाई अर्थात् चिउराको लड्डु र भुजा र सखरबाट बनाइने मुरलाई अर्थात् भुजाको लड्डु खाने थारू समुदायको मौलिक परम्परा रहेको छ। मध्य जाडोमा पर्ने हुनाले शरीरलाई उष्णता प्रदान गर्ने खालको परिकार खाँदै पर्व मनाउने परम्परा छ। यस्ता परिकारहरू खाँदा शरीरलाई उष्णता, ऊर्जा र स्फूर्ति दिने विश्वास गरिन्छ। माघी मध्य जाडोमा पर्ने हुँदा शरीरलाई न्यानो र स्वस्थ राख्न पनि यस खाले परिकारहरूले थारू समुदायमा प्राथमिकता पाएको मान्न सकिन्छ। संस्कृति जोगाउने मात्र नभई सिङ्गो समुदायको पहिचानको संरक्षण गर्नेतर्फ पनि यस पालिको थारू माघी पर्व केन्द्रित रह्यो। थारू समुदायका महिला तथा पुरुषहरूले आफ्ना मौलिक वेशभूषा तथा संस्कृति झल्कने झाँकी प्रदर्शन गरे। आफ्नै मातृभाषामा गाएका गीतहरूमा नृत्य गरे। थारू समुदायको माघी पर्व राजनैतिक अधिकार प्राप्तितर्फ पनि केन्द्रित रह्यो। काठमाडौँको टुरीखेलमा आयोजित समारोहमा नेपाल सरकारका प्रधानमन्त्रीदेखि लिएर उपप्रधानमन्त्रीसम्मको उपस्थिति रह्यो। थारू समुदायका सम्पूर्ण अधिकार कसैले खोज्न नसक्ने दाबी प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभयो। आज नेपाल सङ्घीय लोकतन्त्र, सङ्घीय गणतान्त्रिक लोकतन्त्र र समावेशितामा प्रवेश गरेको छ। अब कसैले पनि कुनै पनि जाति, वर्ग, धर्म, संस्कृतिका मानिसहरू अलग यो समाजबाट अलग हुन सक्दैनन्। हामी सबै नेपालका समस्त हामीहरू नागरिकहरूको आफ्नो हक अधिकारका निम्ति हामीहरू सजग भएका छौँ। अब कसैले यो हक अधिकार कसैले पनि खोज्न सक्दैन। त्यो चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोस्। मैले तपाईँको समक्ष म भन्न चाहन्छु। उपप्रधानमन्त्री प्रकाश मान सिंहले पनि थारू समुदायका हक अधिकारका सवाल समेटिएको संविधान समयमै बनाउन दत्तचित्त भएर लागेको अभिव्यक्ति दिनुभयो। नेपाली राजनीतिमा नेता र मन्त्रीले बोल्दैमा केही हुँदैन भन्ने नजिर स्थापित भइसकेको छ। थारू कल्याणकारी सभा उपत्यका समिति काठमाडौँले टुरीखेलमा आयोजना गरेको समारोहमा प्रधानमन्त्री र मन्त्रीका भनाइहरूप्रति पनि त्यस्तै प्रतिक्रिया देखियो। स्वयं प्रधानमन्त्री सुशील कोइराला आउनुभएको थियो। उहाँहरूले थारूहरूका राष्ट्रिय पर्वको सवालमा, माघको सवालमा जति गम्भीरतापूर्वक सम्बोधन गर्नुपर्थ्यो त्यो हामीले पाइनौँ। धेरै उदासीन पायौँ। मुखमा राम बगलीमा छुरा छ। उहाँहरू आम सभामा आएर, जनसभामा आएर चाहिँ सबै आदिवासी जनजाति, थारू, दलित, मधेसी, मुस्लिमहरूलाई सम्बोधन गरेर बोल्नुहुन्छ। तर त्यो बोल्ने ठाउँ उधारो हो। नगदको कारोबार भनेको संविधानमा भइरहेको छ। त्यो संविधानमा धारावाहिक छलफलमा उहाँ किन भाग लिन सक्नु भएको छ? खास गरी माघी पर्व परेको माघ 1 गतेका दिन संविधान सभाको बैठक सञ्चालन गरेर राज्यले थारू समुदायप्रति उपेक्षा गरेको थारू सभासदहरूको प्रतिक्रिया थियो। अघि पछि हरेक पर्वमा बिदा दिने, तर संविधान सभालाई माघ 1 गते निरन्तरता दिने, छुट्टी नदिने खालको एउटा गलत अभ्यासको थालनी गर्ने दुष्प्रयास सत्ता पक्षकै दबावको कारणले हुन गइरहेको थियो। माघ 1 गते सबैले माघी मनाउँछ र यहाँका थारू, यहाँका मगर, यहाँका आदिवासी जनजातिहरूले यहाँको राष्ट्रिय पर्व हुँदाहुँदै थाहा पाउँदै पनि संविधान सभाको बैठक 1 गते किन राखियो भन्दाखेरि त्यो मनोवैज्ञानिक ढङ्गले चाहिँ नियत खराब ढङ्गले हाम्रो पहिचान धावा बोल्नको लागि राखेको हो। बहुसांस्कृतिक, बहुभाषिक तथा बहुजातीय मुलुकका सबै जात जाति तथा समुदायको उपस्थितिका कारण प्राप्त भएको विविधताले नेपाललाई वास्तवमै सुन्दर बनाएको छ। यो विविधता अन्याय र उत्पीडनको कारण बन्नु हुँदैन। यो विविधता सुन्दरताको कसी बन्नुपर्छ। किराँत समुदायले माघे संक्रान्ति मनाएको अनि थारू समुदायले पनि माघे संक्रान्ति मनाएको, यो दुईटै रिपोर्टपछि अब पालो छ मगर समुदायको। हजुर, मगर समुदायले पनि माघ 1 गते अर्थात् माघे संक्रान्तिलाई आफ्नो नयाँ वर्षको रूपमा मनाएको छ। माघ 1 गते माघे संक्रान्ति नेपालका अन्य जात जाति तथा समुदाय जस्तै यो चाड मगर समुदायमा पनि लोकप्रिय छ।
पौष महिनाको कठ्याङ्ग्रिने जाडो सकिएर घमाइलो सिजन सुरु हुने महिनाको पहिलो दिन माघ 1 गते मनाइने माघे संक्रान्ति मगर समुदायको धार्मिक तथा सांस्कृतिक महत्त्वसँग जोडिएको छ। हामीले सबभन्दा पहिला चाहिँ आफ्नो घरमा पञ्चशील लिएर बुद्ध धर्म सङ्कुल पितृहरूलाई हामीले चाहिँ यहाँ यो राज्यमा उहाँले स्थापना गर्नुभयो। त्यसपछि आफ्नो घरमा दीपावली गरेर त्यसपछि हामी चाहिँ यो तरुणको चाहिँ टिका लगाएर त्यसपछि हामी बल्ल यो तरुण खाएर अनि हामी माघे सङ्क्रान्ति मनायौँ घर घरमा। त्यसपछि आफ्नो घर घर मानेपछि फेरि आफ्नो यहाँ समाजमा पनि देखाउनु पर्छ भन्ने खुल्ला मतमा हामीले आज मनाएको। खगोलीय मान्यता अनुसार सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तर नारायण हुने हुनाले मगर समुदायले यस पर्वलाई मकर संक्रान्ति भनेर पनि मनाउँछन्। माघे संक्रान्तिमा विभिन्न ताल तलैया नदी दोभान तथा त्रिवेणीमा स्नान गरी परम्परागत आस्था र विश्वास अनुसार पूजा पाठ गर्ने पौराणिक प्रचलन मगर समुदायमा रहेको छ। माघे सङ्क्रान्ति भनेको मबाट आएको चाहिँ माघे सङ्क्रान्ति। यो मगरको सबभन्दा पहिला मगध राज्य थिए, त्यसपछि मगध भए, त्यसपछि नेपालमा मगरहरूको चाहिँ मगर भनेर पछि भएको। यसबारेमा मकर सङ्क्रान्ति पनि भन्छन्। मकर भनेको र मगध मगर भनेको चाहिँ एउटै शब्द मिलेको भएर। कन्दमूल, खिचडी, माछा, मासु र जाँड, रक्सी जस्ता खाद्य परिकारले विशेष महत्त्व पाउने यसपालिको माघे संक्रान्तिले धेरैका बीचमा मिठा मिठा परिकारहरू खाने र नाचगानको रमझमपूर्ण माहौलमा रमाउने अवसर जुराइदियो। नयाँ योजना तर्जुमा गर्ने र नयाँ आर्थिक वर्षको सुरुवात भएको मान्यता अनुसार मगर समुदायले माघ 1 गतेका दिनलाई नयाँ वर्षको रूपमा मान्छन्। मगरको 16 राज्य गणराज्य भएको बेलामा हामी कण्ठमल खाएर आफ्नो चाड मनाउँथ्यौँ। आफ्नो यो नयाँ वर्ष लोसार भन्छौँ, लेसार रासो मगर भाषामा चाहिँ फर्किएर आउने फेरि अर्को नयाँ चाड आएको हो। अनि सार भनेको चाहिँ फुल हो, फेरि फुल फुलेको यो। पहिला जुन हामी लोसार चाहिँ हामीले तामाङ शेर्पा गुरुङले यो अहिले चलन ल्याए, तर मगर ढुटमा मगर भाषामा चाहिँ लेसार भनेको चाहिँ फर्केर आएको नयाँ चाड र यो सार भनेको चाहिँ फुल हो फेरि। अनि लेसार भनेको फर्केर आएको हाम्रो कालो दिन आज हिजोदेखि गयो, आजदेखि नयाँ वर्ष सुरुवात भएको छौँ, त्यही कारण हामी नयाँ चाड मानेको हो। यो जुन मगराट गणराज्यहरू तपाईँको सञ्चालन भइरहेको अवस्थामा र अस्तित्वमा भएको बेलामा हामीले यो माघ 1 गतेलाई पुरानो आर्थिक वर्षको समापन र तपाईँको नयाँ आर्थिक वर्षको थालनीको रूपमा नै पहिलेदेखि चलाउँदै आएको। तर जब मगराट गणराज्यहरू विघटन भइसकेपछि नै यसको चाहिँ तपाईँको इतिहासलाई मेटाउने काम भएको। माघ 1 गतेका दिन काठमाडौँको खुला मञ्चमा नेपाल मगर सङ्घले आयोजना गरेको मगर माघी महोत्सवमा प्रधानमन्त्री सुशील कोइरालाले सम्बोधन गर्दै मगरहरूको अधिकार कसैले खोज्न नसक्ने आश्वासन दिनुभयो। पछिल्लो परिवर्तनका कारण प्राप्त सबै हक अधिकारहरू सुरक्षित हुने विश्वास पनि दिलाउनुभयो। जनजाति, आदिवासी, दलित, महिला, पिछडिएका वर्ग, अल्पसङ्ख्यक, मुसलमान सारामा यत्रो जागरण आएको अवस्था छ। अब यो लोप हुन्छ कहीँ? किन तपाईँहरू शङ्का मान्नुहुन्छ? अब शङ्का नमान्नुहोस्। यो पाएको हक अधिकार अब कसैले खोज्न सक्दैन। तपाईँको परिचयका कुरा भए, आइडेन्टिटी, तपाईँको धर्मको कुराको, संस्कृतिको कुरा, यति धनी हुनुहुन्छ तपाईँ सांस्कृतिक उसमा। अब कसैले तपाईँको संस्कृतिलाई, भाषालाई, तपाईँको वेशभूषालाई कसैले खोज्न सक्छ? तपाईँको हक अधिकारलाई खोज्न सक्छ? नेपाल सरकारका कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री सुशील कोइरालाले दिनुभएको आश्वासन झट्ट सुन्दा नराम्रो कसैले पनि मानेनन्। यद्यपि टिप्पणीका आवाजहरू आउनै बन्द भएका भने हैनन्। माननीय प्रधानमन्त्रीज्यू, हाम्रा अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीको भर्सन जस्तै पहिचान भनेको जातीय राज्य हो, यो जातीय समानता होइन। यहाँका आदिवासीले उठाएका छ समावेशीका मुद्दा उठाउनु हामीले जरुर छैन। मधेसीले उठाएको मुद्दा
दलितले उठाएको मुद्दा, महिलाले उठाएको मुद्दा, यहाँ श्रमजीवी वर्गले उठाएको मुद्दा चाहिँ त्यो जरुरत छैन, जे छ त्यही नै हो भन्ने हिसाबले जाने नै हो भने त प्रधानमन्त्री पनि फेरि फेल खाने कुरो हुन्छ। त्यसो भएको कारणले यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष गरी नेपाललाई, नेपालको नयाँ संविधानलाई तपाईँको सफल असफल पार्ने या नेकपा एमाले र तपाईँको नेपाली काङ्ग्रेस अब यो देशको चाहिँ सफल राजनीतिक पार्टी बन्ने कि नबन्ने एउटा परीक्षाको गरियो। संस्कृतिको अनुसरण गर्ने क्रममा विकृतिहरू पनि भित्रन सक्छन्। समय सापेक्ष रूपमा यसतर्फ पनि ध्यान दिन जरुरी छ। सप्रिय संस्कृति बिग्रिए विकृति भने जस्तै सामुदायिक हित र पहिचानसँग प्रत्यक्ष सम्बन्ध राख्ने अमूल्य निधिको संरक्षणमा व्यक्ति, समाज र राज्यले सकारात्मक तत्परता देखाउनु पर्छ। हवस् त, आजका लागि कार्यक्रम आदिवासी जनजाति आवाजका प्रस्तुतिहरू यति नै। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।